यहाँ चाहिँ गुन्द्रुक र भट्टाको अचार छ है, मसरुम चिल्ली नि बनाछु मैले है। जोलो चिप्सको नि भिडियो आउँछ है गाइस। Hi guys, welcome back to my channel. I hope you are doing well. Today I am making Nepali food. By the title, thumbnail, or title, you can see. Here is my dal, bhat, and here is my tarkari. I am making items today. Today I am Ben Bari laya ke itti banana. Here Ben making tarkari. And here I am chicken roast. Chicken roast made 2 piece matter lesu, and yeah, saksa, and you say salad by yalu, and yeah, say Gundruk bhatta ko achar chai. Gundruk say it is sansana sagun, then the jore but ukhalera bonanza ni, with this to go bonag bonaco rate, get your dante dan just to dick his eye, tara mitoasa, and yeah, say mushroom chili ni bonazu maile, mushroom tio, and yeah, kerosanza bonera mal chili bonadeco, and yeah, the dalsa male bonisaki, and yeah, asako canace, itiniho guys. अनि हजुरहरु पनि के खाने कुराहरु चाहिँ लिएर बस्नु लिएर हेर्नु खादै हेर्नु इफ पोसिबल छ भने है धेरैले एकदम बाहिरको त्यो अरु खाना के अरुहरु बनाथेन त फूड आइटम्सहरु अनि त्यही भएर आज चाहिँ नेपाली हाम्रो नेपाली खाना लिएर आको अनि बहिनी चाहिँ छैन है आज म एक्लै हो बहिनी चाहिँ पेट दुखेर सुतेछ चिसो भइसक्यो त ल म चाहिँ खाना सुरु गर्छु है भाइ पापड के हो सन्त चाहिँ डीप फ्राई गरेर बनाउँ थियो ग्यासमा बनाएको त यस्तो डर्नी रहेछ के वे साक्तिरन गए भाई नो वरीज कस्तो मजा आको त त दाल खाए मैले कस्तो मिठो भएको चनालुन चाख्दिम मिठो भइरहेछ मैले चाहिँ खास गरी कुखुराको मासु नै के यस्तो ग्रेभीहरू नै बनाएर बनाउने सोचेको थिएँ अनि फेरि जहिले नि बनाउँछ त्यस्तो भनेर आज चाहिँ रोस्ट बनाइदिएको पनि खाइदिउँ है अर्को चाहिँ हेरेर खान्छु है मैले हजुरहरूलाई त यस्तो भातसँग के चिल्ली हालेर खाएको भन्छ त्यस्तो हुन्छ होला तर हामी त खान्छौँ बोल्ने नि खान्छौँ मैले नि खान्छु
कति जनाले जोलो चिप्स भनेर भन्नुभएको थियो, जोलो चिप्सको नि भिडियो आउँछ है गाइज, मैले चाहिँ अर्डर गरिसकेँ दराजबाट, अब कहिले आउँछ थाहा छैन, अनि बित्तिकै वी विल मेक अ जोलो चिप्स च्यालेन्ज गाइज, सो स्टे ट्युन। यो भट्टाटोको त झन् कस्तो मिठो हुने, टु गुड। खान थाप्छ है म है, मैले चाहिँ अलिकति खाना हालेँ, दाल सबै हालिदिनु पर्छ क्या, बहिनीले जसरी क्या सब एकैठाउँ खाना खान्छ नि त। हड्डीलाई त साइड लगाइदिउँ है, मसरुम चिल्ली चल चल्दिनँ होला, धेरै हालेको छु क्या,
भैया I'm not going to get a zana, so don't worry, guys. As a guy's ethnicity, I'm a bully with them, guys. Bye bye, love you all.